भुटानी नेता टेकनाथ रिजाल पक्राउ परेपछि झापा र मोरङ स्थित शरणार्थी शिविरमा समेत छानबिनको माग। कान्तिपुर समाचारमा आज सगरमाथाका सफल आरोही हरिबहादुर बुढा मगरलाई राज्यबाट सम्मान गर्न सांसदको आग्रह। लडाकुको रकममा अनियमितता नभएको माओवादी केन्द्रको दावी। बेरुजु फर्स्टकोटबाट नपन्छिन सरकारलाई महालेखा परीक्षकको अनुरोध। काठमाडौँ उपत्यकाका 18 पालिका प्रमुखको भेलामा के भयो? अन्तर्राष्ट्रियमा युक्रेनलाई निरन्तर सहयोग गर्ने G7 राष्ट्रको निर्णय र खेलकुदमा ए डिभिजन लिग अपडेट। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणका आरोपीलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। भोलि सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउने प्रहरीको तयारी। बुधबारसम्म अदालत लगिने। सरकारको नीति तथा कार्यक्रममाथि सदनमा बहस। फिर्ता लिएर पुनर्लेखन गर्न एमाले अध्यक्ष ओलीको सुझाव। सत्तापक्ष भन्छ पूर्वाग्रही आँखाले नहेरौं। सुशासन र नियमनको अभावमा सहकारीमा बचतकर्ताको रकम डुब्ने क्रम बढ्दो। सरकारले बनायो सहकारी क्षेत्र सुधार गर्न सुझाव कार्यदल। प्रहरीमा उजुरीको चाङ। युक्रेनलाई समर्थन जारी राख्ने G7 राष्ट्रको प्रतिबद्धता। थप $37 करोड को सैन्य सहायता दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। र काभा महिला भलिबल च्यालेन्ज कप भोलिदेखि काठमाडौँमा। नेपालसहित 8 देशको प्रतिस्पर्धा। साविक विजेता नेपाल उपाधि ह्याट्रिकको दाउमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। चैत 12 गतेदेखि चलिरहेको अनुसन्धानमा 58 दिन पूरा भइसकेको छ। अनुसन्धानका लागि म्याद थपिएको यो अन्तिम पटक हो। संगठित अपराधमा 60 दिनसम्म हिरासतमा राख्न सकिने कानुनी व्यवस्था अनुसार प्रहरीले जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद लिएको हो। 3 दिनभित्र जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दायर भइसक्नु पर्नेछ। प्रहरीले पक्राउ परेका 16 सहित 32 जना विरुद्ध विभिन्न 6 वटा कसुरमा मुद्दा चलाउन राय सहितको प्रतिवेदन आजसम्म सरकारी वकिललाई बुझाउने भनिए पनि मिसिल तयार पार्न नभ्याएपछि भोलि बुझाउने प्रहरीको तयारी छ। जिल्ला सरकारी वकिलको कार्यालयले केही मिसिल भने अध्ययनका लागि लगिसकेको छ। तर प्रहरीले 32 जना मध्ये कसलाई कुन कसुरमा मुद्दा चलाउने भन्ने पूर्ण राय दिने गरी मिसिल तयार पार्न समय लागेको जनाएको छ। बुधबारसम्म जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन नै अदालतमा बुझाइसक्नुपर्नेछ। यसअघि पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे सहित 5 जनालाई संगठित ठगी सहित राज्य विरुद्धको कसुरमा पनि मुद्दाका लागि सिफारिस गर्ने निष्कर्ष प्रहरीले निकालिसकेको छ। नक्कली शरणार्थी प्रकरणमा भुटानी नेता टेकनाथ रिजाल समेत पक्राउ परेपछि झापा स्थित शिविरमा रहेका सक्कली शरणार्थी आक्रोशित बनेका छन्। उनीहरूले स्थानीय स्तरमा समेत छानबिन गर्न माग गरेका छन्। भुटानी शरणार्थीका नाउँमा नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लगायतका देश पठाएको समाचार सुने पनि बेलडाँगी शिविरमा रहेका भुटानी शरणार्थी ठुलो गिरोहको डरले चुइक्क बोल्न सक्दैनथे। जब उनीहरूको आशाको धरोहर मानिएका मुख्य नेता टेकनाथ रिजाल यो घटनामा संलग्न भएको आरोपमा पक्राउ परे, त्यसपछि शरणार्थी शिविरमा रहेका वास्तविक शरणार्थीले स्थानीय स्तरमा पनि छानबिन हुनुपर्ने आवाज उठाउन थालेका छन्। उनीहरूले तत्कालीन शिविर सञ्चालक समितिका पदाधिकारीलाई पनि छानबिनको दायरामा ल्याउनुपर्ने बताएका छन्। टेकनाथ रिजाल अब मेन उहाँ अब लिडरसिप मान्छे हो। अहिले उहाँ नै मुछेपछि भनेको चाहिँ म चाहिँ के लाग्छ भने उहाँको मुनिको मान्छेहरू पनि यहाँनिर क्याम्पमा कति छन्, यहाँबाट पनि एक गरेर उठाउनु पर्यो। हामीलाई सोधै फिर्ती चाहिएको छ, एकदम आजको भोलि चाहिएको छ। हामीले खाना पनि छैन, भरे खाने छैन, भोलि खाने पनि छैन। हामीले बहुत दुःख छ। हामी यहाँ संस्थाले दिएको राह पनि छैन हामीसँग अहिले। यस्तै नेताका कारण आफूहरू भुटानबाट लखेटिएर शरणार्थी हुनु परेको उनीहरूको भनाइ छ। माथिल्लो स्तरका नेता भन्नेहरू कहिले पनि शरणार्थी शिविरमा आएर के कस्तो अवस्थामा बसेका छन् भनेर सोधखोज समेत नगरेको उनीहरूको आरोप छ। टेकनाथ रिजाललाई चाहिँ यो भन्छौँ कि हामी जुनियन भुटनिसलाई भिराको चिन्ता उँधो र उँभो पार्ने यही व्यक्ति हो। हामी 32 वर्ष रिफ्युजी क्याम्पमा बस्दा पनि यहाँले आएर एक दिन हामीलाई नजर नलगाउँदाखेरि यो हाम्रो नेता होइन।
यी शरणार्थीको आवाजको सुनवाई भएर शिविर सञ्चालनका पदाधिकारीमाथि छानबिन हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, भुटानी शरणार्थी शिविर, बेलडाँगी, झापा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा छलफल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेसँगै छलफल सुरु भएको हो। नीति कार्यक्रम छलफलको पहिलो दिनमै सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका सांसदहरू बचाउ र आलोचनामा केन्द्रित भए। प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले राखेको पुनर्लेखनको धारणाप्रति प्रश्न उठाउँदै नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डेले आफूले गरेको सबै ठिक र अरूले गरेको गलत भन्ने मानसिकताबाट बाहिर आउनुपर्ने तर्क गरे। म छु सबै छ, म छैन केही पनि छैन भन्ने मानसिकता, त्यो भन्दा ठुलो मनोवैज्ञानिक समस्या के हुन सक्ला? म भएको बेला सबै ठिक थियो। बनेका जति कामहरू पृथ्वीनारायण शाहका बेलादेखि, जङ्गबहादुर राणाका बेलादेखि, भीमसेन थापाका बेलासम्म जति पनि काम गरे त्यसमा म थिएँ। जे काम भएनन्, भत्के, बिग्रे, यो 5 महिना पहिले गठन भएको सरकारले भत्काएको बिगारेको भन्ने कुरा, त्यो मनोदशाबाट हामीले काम गर्न थाल्यौँ भने हामी कसरी सुधारको बाटोमा जाउँला? माओवादी केन्द्रका सांसद जनार्दन शर्माले नीति कार्यक्रमले निश्चित लक्ष्य निर्धारण गरेको र नीति तथा कार्यक्रम वैज्ञानिक रहेको दावी गरे। विशेष प्राथमिकता साथ यहाँ जुन कुरा अगाडि सारिएको छ ती आफैमा महत्त्वपूर्ण छन् कि यो कुरा आजको आवश्यकता होइन, बाँझो जमिनको प्रयोग गर्नु आजको आवश्यकता होइन, कृषिको उत्पादकत्व वृद्धि गर्ने कुरा आजको आवश्यकता होइन, यसको लागि मल बिउ, कृषि सिँचाइ लगायतको व्यवस्था गर्ने आजको आवश्यकता होइन। वन क्षेत्रको समेत प्रयोग गरी जडीबुटी खेती गर्ने, वन्यजन्तु पालन गर्ने, त्यसको संरक्षण गर्ने, काठजन्य वस्तुको प्रयोग गर्ने कुरा नीति कार्यक्रमले समेटेको कुरा के यो खिचिटिउरीको विषय हो? नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारको कार्यक्रमले नागरिकमा निराशा बढाएको आरोप लगाए। चर्को ब्याज दरले व्यवसायीहरू निराशा, कारोबारहरूमा शिथिलता, यो सबै पक्षलाई टोटल्ली नजरअन्दाज गरेर, असाध्य आत्मप्रशंसा गरेर, आत्मरतिमा रमाउने गरी जे नीति कार्यक्रम आएको छ यसले नागरिकहरूमा एउटा निराशा पैदा गर्यो। जनता समाजवादीका सांसद प्रदीप यादवले तराई जोगाउन चुरे दोहन हुने नीति हटाउनु पर्ने धारणा राखे। ढुङ्गा निकासीको जुन कुरा गरिएको छ निश्चित रूपमा मधेसलाई मरुभूमि बनाउने कहीं योजना त होइन। हामीलाई जानकारी नै छ कि चुरेको एरिया हामी बचाएन भने, चुरे संरक्षण गरेन भने मधेस मरुभूमि हुन सक्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूहरूको भूमिका रचनात्मक हुने बताइन्। सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझिने प्रचलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उद्घोष गरिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो, यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ, सरकारलाई सघाउँछ पनि, तर त्यही समयमा सरकारलाई खबरदार। आजको बैठकमा नीति कार्यक्रममा संशोधनको सूचना दर्ता गराएका 20 सांसदले संशोधन प्रस्ताव सहित छलफलमा भाग लिएका थिए। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्नुपर्ने बताएका छन्। संसदमा आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिएका ओलीले अहिले देशको अवस्था असामान्य रहेको भन्दै नीति कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्न सरकारलाई सुझाव दिए। प्रस्तावित नीति तथा कार्यक्रम मानव देशमा पहिलो पल्ट तर्जुमा गरिएको जस्तो झलक दिने गरी यो प्रस्तुत भएको छ। योभन्दा अगाडि पनि नीति कार्यक्रम थिए कि कुनै सरकार थिए कि कसैले काम गरेका थियो कि कुनै पोलिसी बनाएका थिए कि त्यो कुरा छोडेर मानिलियौँ अहिले नै यो सरकार नै प्रथम स्वयम्भू हो। यो प्रथम स्वयम्भू अवतरित भएर पहिलो सरकार बनेको छ, पहिलो हामीले सुरु गरेका छौँ, पहिलो नीति कार्यक्रम बनेको छ, जसरी यो प्रस्तुत भएको छ।
उनले नीति तथा कार्यक्रमको उद्देश्य र गन्तव्य अस्पष्ट रहेको दावी गरे। यस्तै नक्कली शरणार्थी प्रकरणमा सरकार दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयासमा रहेको भन्दै निष्पक्ष छानबिन गर्न माग गरे। म तथ्य प्रमाण सहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ, निर्दोषलाई फसाउने कोसिस भइरहेको छ। यो कुरा बन्द गरियोस् र दोषीमाथि कारबाही दृढताका साथ अगाडि बढाओस्। नेता ओलीले नीति तथा कार्यक्रमलाई अस्वीकार गर्ने गरी बोल्न आफ्ना सांसदहरूलाई हिजो नै निर्देशन दिएका थिए। महालेखा परीक्षक टङ्कमणि शर्माले बेरुजु लेखा परीक्षकले मात्र निकाल्ने काम भएको भन्दै सरकारबाट पन्छिने काम भइरहेको गुनासो गरेका छन्। सिंहदरबारमा आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा महालेखा परीक्षक शर्माले कार्यालयहरूले बेरुजु फर्स्यौट गर्नुपर्छ भन्ने भन्दा पनि लेखा परीक्षकको कामका रूपमा मात्र लिने गरिएको बताए। लेखा परीक्षकको कार्यालयले देखाएको बेरुजु फर्स्यौटको कामलाई प्राथमिकता दिन छोडिएको उनको भनाइ छ। अहिले आएर चाहिँ के भन्दाखेरि बेरुजु भनेको अडिट रिपोर्ट भनेको अडिटर जेनरलको काम मात्रै हो, निकाल्ने मात्रै हो भने जस्तो र कतिपय ठाउँमा त सोधाइ पनि बेरुजु किन लिस्ट हो, खर्च किन भएन भने जस्तो नि मैले त निकाल्ने काम पनि। शर्माले सार्वजनिक संस्थानहरूमा राजनीतिक नियुक्तहरू गर्दा कार्य सम्पादन हेरेर हेरफेर गर्नुपर्ने समेत सुझाव दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक केही दिनभित्रै संसदबाट पारित हुने बताएका छन्। बेपत्ता योद्धा परिवार समाजले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री दाहालले सबै दलको सहमतिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने दावी गरे। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईहरुले सुन्नुभयो नीति कार्यक्रममा अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौं भनिएको छ। माओवादी लडाकुहरूलाई 2 लाख रुपैयाँ दिने निर्णय अदालतको आदेशबाट रोकिए पनि चाँडै रकम दिनु भन्ने अर्को आदेश आउने प्रधानमन्त्री दाहालले विश्वास व्यक्त गरे। कार्यक्रममा बोल्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले बहिर्गमित लडाकुलाई सरकारको तजविजमा नभई आयोगले सिफारिस अनुसार सहयोग दिनुपर्ने बताए। संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुर्याउन भने एमालेको पूर्ण समर्थन रहने उनले बताए। प्रतिपक्ष हौं सरकारको, प्रधानमन्त्रीसँग अहिलेको सरकारसँग हाम्रा धेरै कुराहरूमा हाम्रा असहमतिहरू छन्, विमति छन्, तर संक्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा हाम्रो पूर्ण समर्थन रहनेछ भन्ने विश्वास म दलको तर्फबाट यहाँलाई दिलाउन चाहन्छु। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशनबाट पारित हुने दावी गरे। हामी यसै अधिवेशनबाट यो विधेयकलाई पास गरेर यो विषयलाई अब हामी हमेशाका निमित्त राम्रोसँग सम्पादन गरेर निष्कर्षमा पुर्याउने गरेर अगाडि बढ्छौं। बेपत्ता योद्धा परिवार समाजले द्वन्द्वकालमा करिब 1100 नागरिक बेपत्ता पारिएको दावी गरेको छ। नेपाली कांग्रेस रूपान्तरण अभियान घोषणा गरेका नेताहरूले प्रदेशगत रूपमा भेलाको तयारी थालेका छन्। यथास्थितिमा पार्टी चल्न नसक्ने र अहिले सकिने कि सच्चिने भन्ने मोडमा आइपुगेको भन्दै नेताहरूले प्रदेशगत रूपमा भेलाको तयारी थालेका हुन्। रूपान्तरण अभियानमा सक्रिय नेताहरूले आज 7 प्रदेशमा कार्यकर्तासँग सुझाव सङ्कलन र तयारी बैठक गरेका छन्। यो सबै तहमा काम गर्नका लागि चाहिँ एउटा यो पुनर्जागरणको अभियान, यो रूपान्तरणको जुन आमूल रूपान्तरणको पक्षमा फेरि एकपटक आफ्नै भित्र पुनर्जागृत हुनुपर्ने अवस्था छ। त्यो पुनर्जागृत आफै पनि हुने र पुनर्जागृत गराइने एउटा दिशामा माहौल बनाउने कुरामा यो एउटा बैठकहरू भेलाहरू सुरु हुन थालेका छन्। आज हामी जुन परिस्थितिमा छौँ यो परिस्थितिमा नेपाली कांग्रेस सच्चिने कि सकिने भन्ने प्रश्नहरू उठेका छ। त्यसैले नेपाली कांग्रेसको नेतृत्व सचियोस् र सचिएर अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस अब रूपान्तरणको अभियानमा रूपान्तरण हुनुपर्छ। अब यही गतिले हिजोकै अवस्थामा अब नेपाली कांग्रेस चल्दैन।
यो अभियान अन्तर्गत जेठ 11 गते जनकपुर, जेठ 16 गते काठमाडौँ, जेठ 20 गते पोखरा, जेठ 22 गते दाङ, जेठ 24 गते सुर्खेत, जेठ 26 गते धनगढी र जेठ 29 गते इटहरीमा भेलाको आयोजना गरिएको नेताहरूले जानकारी दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव मन्त्री नबन्ने भएका छन्। सत्तारूढ दलबीचको भागभण्डामा 2वटा मन्त्रालय पाएको जसपाले खाली रहेको वन तथा वातावरण मन्त्रालयमा कसलाई पठाउने भन्ने टुङ्गो लगाउन अझै बाँकी छ। एमाले सहितको गठबन्धनका बेला भागभण्डामा चित्त नबुझ्दा जसपाले मन्त्रीको नाम नै पठाएन। एमाले सरकारबाट बाहिरिएसँगै 2वटा मन्त्रालय पाउने निश्चित भएपछि 2078 चैत 17 गते अशोक राईलाई शिक्षा मन्त्रीमा सिफारिस गर्यो। अर्को मन्त्रालयमा जसपाले कसैलाई सिफारिस गरेन। उपेन्द्र यादव 12/2 को उपनिर्वाचनमा उम्मेदवार हुने भएपछि एउटा मन्त्रालय थाती राखियो। अहिले सरकारमा वन तथा वातावरण मन्त्रालय मात्रै खाली छ। अध्यक्ष यादव आफै मन्त्रीका आकाङ्क्षी भए पनि आकर्षक मन्त्रालय नपाएपछि उनी पछि हटेका छन्। यादवले उप प्रधानमन्त्री सहित शहरी विकास मन्त्रालय पाए सरकारमा जान खोजेका थिए, तर काङ्ग्रेसले शहरी विकास छोड्न नमानेपछि यादवले आफू बाहेकका सांसदलाई मन्त्री बनाउने भएका छन्। जसपा संसदीय दलले मन्त्री छान्ने जिम्मा अध्यक्ष यादवलाई नै दिएको छ। हामी आफ्नो आन्तरिक कारणले गर्दा ढिलो चाहिँ भइसक्यो, अब ढिलो गर्नु हुँदैन। किनभने अहिले अब बजेटको सेसन चलिरहेछ, बजेट निर्माणको विषय छ। त्यसैले पार्टीको नीति चाहिँ त्यो मन्त्रालय हामीले पाएको मन्त्रालयमा रिफ्लेक्सन पनि हुनु पर्यो र हामीले के गर्न खोज्दैछौँ त्यो तदअनुरूपको त्यहाँ कार्यक्रमहरू समेट्न सक्यो भने यसले हामीले अख्तियार गरेको कार्यक्रमहरू नीतिहरू त्यहाँ लागू गराउन सकिन्छ। पार्टीमा आदिवासी जनजाति क्लस्टरबाट अशोक राई मन्त्री भइसकेकाले अध्यक्ष यादवले मधेसी समुदायबाट अर्को मन्त्री छान्नुपर्ने हुन्छ। राजकिशोर यादव र पूर्व मन्त्री प्रदीप यादव मन्त्रीका आकाङ्क्षी छन्, तर यादव समुदायबाट रामशाह यादव उपराष्ट्रपति र मध्य प्रदेशमा सरोज कुमार यादव मुख्यमन्त्री भइसकेकाले गैर यादव सांसदलाई अवसर दिनुपर्ने आवाज पार्टीमा उठेको छ। मन्त्री को बन्न चाहँदैन। अब हामी 12-13 जना छु, 12-13 जना सबै उम्मेदवार, तर हामीहरूमा कुनै यो मतान्तर छैन यो फल्ना जान्छ भनेदेखि हामी विरोध गर्छु या म नगए केही छ, त्यस्तो छैन। पुरुषलाई मात्र मन्त्री बनाएको भन्दै जसपाका महिला नेता तथा सांसदहरूले नेतृत्वको आलोचना गर्ने गरेका छन्। अध्यक्ष यादव निकट नेताका अनुसार सिराहा 4बाट चुनिएका वीरेन्द्र महतोलाई वन तथा वातावरण मन्त्रालयमा र राष्ट्रिय सभा सदस्य प्रमिला कुमारी यादवलाई शिक्षा मन्त्रालयमा सिफारिस गर्ने सम्भावना छ। रामशाह उपराष्ट्रपति चुनिएपछि खाली रहेको संसदीय दलको नेताको स्थान भने अध्यक्ष यादवले लिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। सुदूरपश्चिम प्रदेशसभाको हिउँदी अधिवेशन एउटै विधेयक पारित नगरी अन्त्य गरिएको छ। गत मङ्सिरको निर्वाचनपछि दलहरू सरकार गठन र विघटनमै अल्मलिएपछि हिउँदी अधिवेशनमा सदन नै नचलाएर अन्त्य गरिएको हो। यस अवधिमा मुख्यमन्त्रीले विश्वासको मत लिने, सभामुख र उपसभामुखको निर्वाचन गर्ने काममा सीमित हुने बाहेक कुनै पनि विधेयक पारित हुन सकेन। प्रदेश सरकारका कामहरूलाई जसरी गति दिनुपर्ने थियो, सदनलाई जुन खालका बिजनेसहरू दिनुपर्ने थियो, सदनबाट प्रदेशका लागि आवश्यक पर्ने नीति तर्जुमा गर्ने कुराहरूमा चाहिँ जुन खालको काम र प्रक्रियालाई अवलम्बन गर्नुपर्ने थियो, त्यस्ता खालका काम कुराहरू चाहिँ अगाडि बढ्न सकेनन् सभामुख महोदय। गत पुस 18 गते सुरु भएको हिउँदी अधिवेशन अन्तर्गतको बैठक यो अवधिमा 7 दिन मात्र बसेको थियो। अधिवेशनको अन्तिम दिन शनिबार साँझ अबेर बसेको प्रदेशसभाको बैठकमा सभामुख भीम बहादुर भण्डारीले शनिबार मध्यरातीदेखि प्रदेशसभाको हिउँदी अधिवेशन अन्त्य भएको घोषणा गरेका हुन्। काठमाडौँ उपत्यका मेयर्स फोरमले उपत्यकाका सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने घोषणा गरेको छ। उपत्यका मेयर्स फोरमको दोस्रो कार्यकालको पहिलो बैठक आज ललितपुर महानगरपालिकाको कार्यालयमा बसेको हो। बैठकले सूर्यविनायक नगरपालिकाले अवलम्बन गरेको सामुदायिक विद्यालयमा निष्पक्ष प्रधानाध्यापक छनौट कार्यलाई अन्य पालिकाहरूले पनि अनुसरण गर्ने सहमति गरेको छ। यस्तै बैठकले उपत्यकाभित्रका सबै स्थानीय तहले सडक बत्ती र हाई मास लाइटका लागि
आवश्यकता अनुसार बजेट विनियोजन गरी एउटै खरिद प्रक्रिया अघि बढाउने समेत निर्णय गरेको छ। सबै स्थानीय तहले सडक सञ्जालमा आधारित रहेर डिजिटल रूपमा घरहरूको नम्बरिङ गर्ने परियोजनालाई लागू गर्ने बैठकमा सहमति भएको छ। यसैगरी सम्पदा पुनर्निर्माणमा खरिद प्रक्रियाको विकल्पमा नेपाल सरकारले प्रबन्ध गरेको पृथक कानुनी व्यवस्था तर्जुमा गरी माग्न केन्द्र सरकारसँग आग्रह गर्ने बैठकले निर्णय गरेको छ। भूकम्प पश्चात नेपाल सरकारले 10 करोडसम्मको सम्पदा पुनर्निर्माणको काम उपभोक्ता समिति मार्फत गर्न पाउने व्यवस्था गरेको थियो। पुनर्निर्माण प्राधिकरण खारेज भएसँगै कानुनी रूपमा सो व्यवस्था पनि खारेज भएको थियो। स्थापित गरेको खरिद प्रक्रियाको सट्टा विगतमा भूकम्प पश्चातको पुनर्निर्माणको क्रममा नेपाल सरकारले जारी गरेको कार्यविधिको संरचनागत प्रबन्ध बमोजिम पृथक कानुनी व्यवस्था पुनः तर्जुमा एवं लागू गरिदिने प्रयोजनको लागि नेपाल सरकार समक्ष आग्रह गर्ने पनि निर्णय भएको छ। काठमाडौँ उपत्यकामा 18वटा पालिका छन्। आइतबारको छलफलमा ललितपुर महानगरपालिका, चन्द्रागिरी, मधेपुर ठिमी, दक्षिणकाली र नागार्जुन लगायत 11वटा पालिकाका प्रमुख तथा उपप्रमुखको उपस्थिति थियो। कान्तिपुर दैनिकको प्रधान सम्पादकमा उमेश चौहान नियुक्त भएका छन्। प्रधान सम्पादक सुधीर शर्माले दिएको राजीनामा स्वीकृत गर्दै कान्तिपुर व्यवस्थापनले चौहानलाई नयाँ प्रधान सम्पादकको जिम्मेवारी दिएको छ। 2 दशकभन्दा बढी समयदेखि पत्रकारितामा संलग्न चौहान 2 वर्षदेखि कान्तिपुरको सम्पादकको रूपमा कार्यरत थिए। कान्तिपुर मिडिया ग्रुप KMG का अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाले प्रधान सम्पादक शर्माले कान्तिपुरलाई व्यावसायिक पत्रकारिताको उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। अध्यक्ष सिरोयाले कान्तिपुरलाई व्यावसायिक सफलताको थप उचाइमा पुर्याउन नयाँ प्रधान सम्पादक चौहानलाई शुभकामना समेत दिएका छन्। नवनियुक्त प्रधान सम्पादक चौहानले शर्माले देखाएको पत्रकारिताको व्यावसायिक सिपबाट समेत सिकेर आगामी दिनमा समाचार कक्षलाई नेतृत्व गर्ने जनाए। प्रधान सम्पादक चौहानले पूर्वाञ्चल विश्वविद्यालयबाट आम सञ्चार र पत्रकारितामा स्नातकोत्तर गरेका छन्। सगरमाथा आरोहणको यो सिजनमा आजसम्म 430 जनाले आरोहण पूरा गरेका छन्। सगरमाथा आरोहणका लागि यो सिजनमा हालसम्मकै बढी 478 जनाले अनुमति लिएका थिए। आरोहणका क्रममा विभिन्न मुलुकका 12 जनाले ज्यान गुमाएका छन्। सगरमाथा आरोहणमा यस पटक उत्साह देखिए पनि यो सिजनको सुरुवात भने दुःखद घटनाबाट भएको थियो। आरोहणका लागि बाटो बनाउन गएका 3 जनाको गत वैशाख 2 गते हिउँले पुरिएर मृत्यु भएको थियो। आजका मितिसम्म आरोहण अनुमति प्राप्त गर्ने र सहयोगी साथीहरू गरेर झन्डै चाहिँ 430 जनाभन्दा बढी साथीहरूले सफलतापूर्वक आरोहण सम्पन्न गरिसक्नु भएको छ। यो चाहिँ साँच्चै अब यही क्रमलाई हामीले हेर्ने हो भने अब केही दिन बाँकी छ त्यो क्षेत्रको आरोहणको समय। त्यो समयसम्ममा अहिलेसम्मकै सबैभन्दा बढी सङ्ख्याले सगरमाथाको सफल आरोहण गर्न सक्ने अवस्थातिर हामी पुगिराखेका छौँ। यसपटक सगरमाथामा विभिन्न विश्व रेकर्ड कायम भएका छन्। कामिरिता शेर्पाले 27औं पटक शिखरमा पुगेर सबैभन्दा धेरै पटक सगरमाथा आरोहणको कीर्तिमान बनाएका छन्। आरोही हरि बुढा मगर सगरमाथाको सफल आरोहण गर्ने पहिलो डबल एम्टी अबोभ नी अर्थात् घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भएका व्यक्ति बने। सगरमाथा आरोहण गरेर विश्व रेकर्ड राख्न सफल दुवै खुट्टा गुमाएका रोल्पाका हरि बुढा मगरलाई सरकारका तर्फबाट विशेष सम्मान गर्नुपर्ने माग संसदमा उठेको छ। सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरि बुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरि बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस्। त्यस्तै चिनिया आरोही सुची चाङसुईले 16 वर्षको उमेरमा सगरमाथाको आरोहण गरेर कान्छो आरोहीको रेकर्ड बनाएका छन्। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको आरोहण गरे। यता 7700 भन्दा बढी सगरमाथा शिखरमा पुगिसकेका छन्। अर्थ र विकास, संस्थागत सुशासन र सरकारको नियमन हुन नसक्दा सहकारी संस्थामा बचतकर्ताको रकम डुब्ने क्रम बढेको छ। सहकारीले रकम ठगेको भन्दै गुनासो बढ्न थालेपछि सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकतामा गठित सहकारी जाँचबुझ आयोगले 2071 सालमै 130 वटा सहकारी समस्याग्रस्त रहेको देखाएको थियो। तर सरकारले ती सहकारीमाथि छानबिन नै गरेन। त्यसको झन्डै 1 दशकपछि अहिले कतिपय सहकारीले बचतकर्ताको रकम समेत फिर्ता गर्न
छाडेका छन्। 69 देखि यिनीहरूले पैसा वितरण गरेको छ। आजसम्म कतिजना मान्छेलाई दिनु छ त भन्दा 14,000लाई हामीले कसरी दिन सक्छौँ भन्छ, खालि हामीलाई झुक्काउने होइन। बचतकर्ताहरूलाई नै बचत रकम बराबरको जग्गा दिन्छु भनेको छ, तर उल्टो हामी बचतकर्तालाई नै अझ प्रेसर पार्ने हिसाबले चाहिँ हामीसँग नै पैसा सङ्कलन गरेर त्यो जग्गा किन्ने। ब्याजको आशमा दुःख गरेर कमाएको रकम नै सञ्चालकहरूले हिनामिना गरेपछि अहिले यो विषय सदनमा समेत उठ्न थालेको छ। सहकारीको नाममा नेपाली जनतालाई लुट गर्ने ती लुटेराहरूलाई किन सरकार कारबाही गर्न किन सक्दैन भने मेरो तितो अनुभव के छ भने म एकचोटि सहकारी मन्त्री भएको, सहकारी खुद सत्ता र शक्तिमा बस्नेहरूले सञ्चालन गरिरहेका हुन्छन्। 12वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरिसकेको छ, जसमा बचतकर्ताको झण्डै 4 अर्ब 25 करोड बराबरको रकम फँसेको छ। रकम फिर्ता गर्न नसकेका गौतम र पशुपति सहकारीलाई पनि समस्याग्रस्त घोषणा गर्न सहकारी विभागले मन्त्रालयमा पत्र पठाएको छ। सञ्चालक नै फरार भएपछि विभागले शिवशिखर सहकारीको जिम्मा प्रहरीको अनुसन्धान ब्युरोलाई लगाएको छ। लालीगुराँस, सुमेरु, कान्तिपुर, स्वर्णलक्ष्मी, विराटनगरको तुलसी र धरानको बराह समेत सरकारको निगरानीमा छन्। आएको उजुरीको आधारमा हामी चाहिँ मुख्य गरेर उजुरी आउने बित्तिकै संस्थाका सञ्चालकहरूलाई सम्पर्क गर्छौँ। जो सम्पर्कमै आउनु भएन तिनीहरूलाई हामी प्रहरी मार्फत पठाइहाल्छौँ, सिआइबीमा चाहिँ अथवा अरू प्रहरी कार्यालयमा अनुसन्धानको लागि पठाउँछौँ। जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूको चाहिँ सम्पत्ति दायित्व अरू चाहिँ विषयहरू हेर्छौँ, सुशासनको अवस्था हेर्छौँ। सुध्रिन सक्ने अवस्था छ भनेदेखि उहाँहरूलाई टाइम सेड्युल सहितको कार्ययोजना सहित सुधारको मौका दिन्छौँ। जो सुध्रिन सक्ने अवस्थामा देखिनुहुन्न उहाँहरूलाई चाहिँ समस्याग्रस्तको लागि सिफारिस गर्छौँ। विभागले एक प्रदेशभन्दा बढी कार्यक्षेत्र बनाएका सहकारीको मात्रै अनुगमन गर्छ। यस्ता सहकारी 125वटा छन्। यी बाहेकका सहकारीको पनि गुनासो आउन थालेपछि विभागले अनुगमन गर्न प्रदेश र स्थानीय तहमा पठाउने गरेको छ। 7वटा प्रदेश अन्तर्गत 6002वटा सहकारी नियमनको दायरामा छन् भने 23,000 सहकारी स्थानीय तहले नै नियमन गर्ने गरेका छन्। काठमाडौँ महानगरले मात्रै 1800वटालाई नियमन गर्नुपर्छ। 1800 सहकारी एकजना चाहिँ अफिसरले अथवा नलेज बेस कम भयो, डेस्कहरू भएन, प्रणाली हस्तान्तरण गर्ने, कर्मचारी हस्तान्तरण गर्ने, डकुमेन्ट हस्तान्तरण गर्ने, भवनहरू हस्तान्तरण गर्ने, कम्प्युटरहरू हस्तान्तरण गर्ने, सबै कुराहरू हामीले हस्तान्तरण गऱ्यौँ। तर हस्तान्तरण त गऱ्यौँ, तर भावना पनि क्षमता पनि हस्तान्तरण हुनुपर्ने। सो नियमनमा चल्ने भनेका सहकारीमा सुशासनको अभाव छ। उनीहरूले सहकारीको सिद्धान्त विपरीत बचतकर्ताको रकम घर जग्गा तथा सेयरमा लगानी गरेका छन्। कारोबार सुस्ताउँदा लगानी फँसेको र बचतकर्तालाई फिर्ता गर्न नसक्ने अवस्था आएको छ। हामीले माग गरेका छौँ 10 अरब जति अहिलेको लागि तत्कालै यो तरलताको समस्यालाई हल गर्नलाई पैसा उपलब्ध गराइदियो भने यो समस्याबाट अहिले तत्कालै हामीले एउटा एक प्रकारले हामी यसलाई उन्मुक्ति पाउँछौँ र भोलिका दिनमा फेरि नदोरिनुको लागि अगाडि बढ्नुपर्छ। देशभर 30,800 सहकारी छन्, जसमा 7 खर्ब बचत रकम रहेकोमा 4.5 खर्ब ऋण लगानी गरिएको छ। 73 लाख सदस्य रहे पनि केही सञ्चालकले मनोमानी रकम चलाएर बचतकर्ताको रकम नै डुब्ने स्थिति आएपछि जाँचबुझ गर्न सरकारले भर्खरै कार्यदल समेत गठन गरेको छ। तर कार्यदलले कहिलेदेखि काम थाल्छ अझै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ। देशभर 26वटा शाखा रहेको शिवशिखर बहुउद्देश्य सहकारीले बचत रकम नदिएको भन्दै प्रहरी कार्यालयमा उजुरीका लागि निक्षेपकर्ताको भिड लागेको छ। सहकारीले करिब 14 अर्ब रुपियाँ ठगेको पीडितको आरोपपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 4 जना सञ्चालकलाई पक्राउ गरिसकेको छ। चितवनको भरतपुर र टाँडी, बाँकेको नेपालगञ्ज कोवलपुर र बैजनाथ, कैलालीको धनगढी र अत्तरिया, डलरा, दाङको तुलसीपुर र भालुवाङ शिवशिखर बहुउद्देश्य सहकारीको शाखा तथा सेवा केन्द्र सञ्चालित छन्। यसैगरी मकवानपुरको हेटौडा, सुर्खेतको वीरेन्द्रनगर, बागलुङको श्रीनगर, कञ्चनपुरको महेन्द्रनगर र बेलौरी, रूपन्देहीको बुटवल, डोटीको दिपायलमा पनि कार्यालय छन्। निक्षेपकर्ताहरूलाई दोब्बर रकम दिने प्रलोभन पारेर एकै शाखाबाट करोडौँ रकम सङ्कलन गरिएको छ। निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसकेपछि देशभरिकै शाखा बन्द छन्।
सहकारीको रकमलाई व्यक्तिगत कम्पनी खोलेर हिनामिना गरेको भन्दै दिनौँ उजुरी पर्न थालेका छन्। सम्पूर्ण आम जनताहरू यहाँ प्रशासनमा निवेदन दिन आइपुगेका छन् र यो चाँडोभन्दा चाँडो शिवशिखर सहकारीको मालिक वा सम्बन्धित निकायले चासो देखाएर यहाँका आम जनताका पैसाहरू फिर्ता गर्नुपर्ने छ। हमारा पैसा खाइदियो, अब हामीले के गर्ने, हम गरीब मान्छे हौँ, खुद गरीब, अब हम ढुवा मुना खावला बुगर जोको यहाँ दसैँ मान हामीलाई त छोड दियो, ठग दियो, अब हम कसरी खाने, के बेहोराले खाने। सुदूरपश्चिम प्रदेशमा मात्रै शिवशिखर सहकारीका 16,000 बचतकर्ता छन्। उनीहरूले निक्षेप गरेको करिब 1.5 अर्ब रकम अहिले जोखिममा परेको छ। विभिन्न जिल्लामा सहकारले डिपार्टमेन्ट स्टोर र कृषि केन्द्र खोल्ने काम समेत गरेको थियो, जसको कारोबार 3.5 महिनादेखि बन्द छ। डलद्रा, दाङ, सुर्खेत र धनगढीमा 14 अरबभन्दा बढी रकम सङ्कलन गरेर अपचलन गरेको आरोप बचतकर्ताले लगाएका छन्। सहकारले शाखा विस्तार गरेका सबै जिल्लाका करिब 1 लाख बढी बचतकर्ताको रकम जोखिममा परेको छ। 36 भन्दा बढी शाखाबाट माट, एग्रो लगायतका व्यवसायमा लगानी गरेको सहकारले बचतकर्तालाई 5 वर्षमा दोब्बर रकम दिने प्रलोभनमा पारेको थियो। दिनभरि अटो चलाएका 1000-1200 रुपियाँ कमाउँछु, त्यसमा पनि धोधो गरिएका जम्मा पैसा राखेको पनि हामीले अहिलेसम्म पाएको छैन। धेरै दिन भइसक्यो, हामीलाई धेरै दुःख लाग्छ। माथिबाट चाहिँ हामीलाई चाहिँ आश्वासन के हो भने केही टाइममा पैसा म्यानेज हुन्छ, त्यति दिनसम्म चाहिँ अफिस खोलेर बस्नु भनेको छ। त्यही भएर मात्रै अफिस खोलिरहेको हुन्छ। मैले बेकरी उद्योग खोलेको छु, लगभग 1,35,40,000सम्म जम्मा छ त्यसमा। त्यो 1 साल पनि पुरा भइसकेको थियो, त्यो पैसा आएन, ब्याज सहित त्यही छ हैन। जेनतेन गरेर कमाएको पैसा सहकारीका सञ्चालकहरूले अपचलन गरेपछि 1.5 महिनादेखि सुदूरपश्चिममा स्थानीयहरू विरोधमा उत्रेका छन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशीको साथमा वरुण पनेरू, डडेलधुरा। बचत तथा ऋण सहकारी मार्फत स्थानीयको 70 करोड रुपियाँ हिनामिना गरेको आरोप लागेका बागलुङको ढोरपाटन नगरपालिका प्रमुख देवकुमार नेपाली फरार भएका छन्। शुक्रबारदेखि नै नेपाली सम्पर्कमा नआएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले बताएका छन्। उनी करोडौं रकम हिनामिना गरेर भागेको हुन सक्ने आशंकामा प्रशासनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य नाकामा निगरानी बढाउन आग्रह गरेको छ। नगर प्रमुख नेपाली अध्यक्ष रहेको इमेज बचत तथा ऋण सहकारी संस्थामा तरलता नभएको भन्दै वैशाख 9 गते सूचना टाँसेर बन्द गरिएको थियो। सयौं मानिस उनको कार्यालयमा दैनिक भुक्तानी माग्न जाने गरेका थिए। नगर प्रमुख नेपाली आफैले 70 करोड भन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेको बताएका थिए। अब जनताको आवाज हामीले आज साथै प्रदेशमा सोधेका छौं, सहकारी संस्थामा देखिएका व्यथिति रोक्न के गर्नु पर्ला? जनताको आवाज। कहाँबाट कतिको बचत भएछ, के उठेछ, के कहाँ घाटा छ, त्यो पनि हेर्नै पर्यो। सरकारले सहकारीहरूलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नको लागि प्रोत्साहन गर्नुपर्दछ। ज्ञान भएको व्यक्ति आयो भने सहकारी त्यतिकै नै राम्रो हुन्छ। सरकारले अथवा राष्ट्र ब्याङ्कले कहाँ लगानी गरेछ, के गरेछ त्यो हेरिदिए पर व्यथिति रोकिन्छ। अनुमति बिना त के काम पनि हुँदैन, तर बिना अनुमति यस्ता सङ्घ संस्थाहरू कसरी चले? विधानभन्दा बाहिर गयो भने संस्था चाहिँ धरापमा जान्छ। जसरी हुन्छ असली गर्नु पर्यो। सहकारी सम्बन्धी ऐन कानुनहरूलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। उनीहरूलाई केही न केही त सजाय दिनु पर्ला नि त। कति के छ, बचत छ, के छ, त्यसको कुनै रेकर्डै छैन। जसलाई जम्मा गर्ने व्यक्तिलाई चाहिँ त्यसले चाहिँ त्यसलाई ठोस निर्णय लिएर चाहिँ जम्मा गर्नुपर्छ, किनभने त्यो व्यक्तिले समात्न सक्नु पर्यो। जुन दर्ता भएका छैनन् विशेष ग्रामीण क्षेत्रका, तिनीहरूलाई चाहिँ बन्द गराउनुपर्छ, कारबाही गर्नुपर्छ। ठोस रूपमा कुनै पनि पहल नभएको कारणले अहिले सहकारी संस्थाहरूले चाहिँ धेरै नै व्यथिति बेहोर्नु परेको छ। जनताहरूको पैसा फिर्ता दिलाउनु पर्यो। एउटा प्रकृतिका धेरै सहकारी नबनाउने, अनुगमनै गर्नुपर्छ, अनि बल्ल व्यथिति रोकिन्छ। सञ्चालक समितिहरूले अनुगमन गर्ने पाउनुपर्ने चाहिँ आवश्यक पाउनुपर्छ। पीडितले चाहिँ यदि पाएन भने उहाँलाई चाहिँ कडा कारबाही हुनुपर्छ। मुलुकका दाल तथा खाने तेल उद्योग धमाधम बन्द हुन लागेकाले संरक्षणको नीति लिन उद्योगीहरूले सरकारसँग माग गरेका छन्। नेपाल चामल तेल दाल उद्योग संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी कच्चा पदार्थमा लगाइएको कर घटाउन आग्रह गरे। तयारी खाद्य वस्तु र कच्चा पदार्थको आयातमा लगाइएको समान करले स्वदेशी उद्योग धराशायी भएको उद्योगीको भनाइ छ। आजकलको नयाँ प्रविधिबाट हामीले यो उत्पादन गरिरहेछौँ र यस्तो क्वालिटीको दालहरू हामी बनाउन सक्ने यहाँ क्षमता रहेछ। त्यो हुँदा पनि, त्यो सबै हुँदाखेरि पनि हामीले चाहिने
समान ड्युटीको कारण दाल मिल बन्द हुने अवस्थामा छ। 25 अर्बको रोजगारी यो लगानी चाहिने डुब्ने अवस्थामा छ, यहाँको रोजगारी डुब्ने अवस्थामा छ र सम्पूर्ण उद्योग धाराशायी भइसक्यो। धानमा यति डिफिसिएट छ, गहुँमा यति डिफिसिएट छ, जसले डाटाले भन्छ त्यति भारत सरकारसँग माग गर्नुपर्छ र त्यति माल मात्र आयात हुनुपर्छ र त्यो माल पनि ट्रेडर भन्दा उद्योगीले इम्पोर्ट गर्नुपर्छ। त्यस पश्चात त्यो कुराहरू चल्छ। तेलको हकमा पनि सेम कुरा बहिनी म राख्न चाहन्छु। व्यवसायीहरूले मुसुरो निर्यातमा दिँदै आएको 4% अनुदान पुनः सुरु गर्न, रातो बासमती चामलको निकासी खुला गर्न तथा स्वदेशी उद्योगले उत्पादन गरेको तोरीको तेलमा लगाउँदै आएको मूल्य अभिवृद्धि कर घटाउन माग गरे। सरकारको गलत नीतिका कारण 15 वर्षमा 35 वटा ठूला तोरी मिल र 10 वटा दाल मिल बन्द भएको व्यवसायीहरूको भनाइ छ। बजारीकरणको सुनिश्चितता नहुँदा किसानले तेलहन तथा दलहन बाली लगाउन कम गरेको भन्दै उनीहरूले स्वदेशी उद्योगी संरक्षण गर्ने नीति अपनाउन सरकारको ध्यानकर्षण गराएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुशासन र पारदर्शिताको कुरा गर्ने सरकारले मन्त्री परिषदका निर्णय नै किन गोप्य राखेको होला? ए. नियतमै खोट, बी. सूचनाको हक उल्लङ्घन र सी. स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. नियतमै खोटमा 71%, बी. सूचनाको हक उल्लङ्घनमा 12% र सी. स्वाभाविक प्रक्रियामा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत स्वदेशी उद्योगलाई संरक्षण गर्न सरकारले के गर्नु पर्ला? ए. स्वदेशी उत्पादनको उपभोग, बी. कच्चा पदार्थमा सहुलियत र सी. उद्योग मैत्री नीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। तामाकोसी 5औं जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। आज नेपाल विद्युत प्राधिकरण, तामाकोसी कम्पनी र कर्मचारी सञ्चय कोष बीच त्रिपक्षीय सम्झौता भएको हो। 99.8 मेगावाट क्षमताको सो आयोजना 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी कोषले 13 अर्ब 74 करोड लगानी गर्न लागेको हो। परियोजना 65% ऋण र 35% सुपुँजीबाट निर्माण गरिने तामाकोसी कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 7 धनाढ्य प्रजातान्त्रिक देशहरूको समूह G7 का नेताहरूले युक्रेनलाई अविचलित रूपमा समर्थन जारी राख्ने दृढता व्यक्त गरेका छन्। जापानको हिरोसिमामा भएको G7 शिखर सम्मेलनको अन्तिम दिन आइतबार नेताहरूले युक्रेनप्रतिको समर्थनबाट पछि नहट्ने प्रतिबद्धता जनाएका हुन्। एक दिन अघि मात्रै युक्रेनको बाख्मुत सहर पूर्ण रूपमा आफ्नो कब्जामा आएको दावी गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि G7 का नेताहरूको यो प्रतिबद्धता चेतावनीका रूपमा आएको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्। शिखर सम्मेलन जारी रहँदा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की हिरोसिमा पुगेपछि बैठक नै तरङ्गित भएको थियो। उनी आइतबार सम्मेलनमा सहभागी बनेका थिए। सम्मेलनको अन्तिम दिन अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई बख्तरबन्द गाडी र तोपसहित थप $37 करोड डलरको सैन्य सहायता दिने घोषणा गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता अमेरिकाले युक्रेनलाई दिन लागेको यो 38औं सैन्य सहायता हो। बाइडेनले युक्रेनी पाइलटलाई F-16 युद्धक विमान सञ्चालनको संयुक्त तालिममा सहभागी गराउने प्रतिबद्धता समेत जनाएका छन्। यद्यपि उनले युक्रेनलाई लडाकु विमान आपूर्ति गर्न प्रतिबद्धता भने जनाएका छैनन्। G7 का नेताहरूले जेलेन्स्कीलाई शिखर सम्मेलनमा निम्ति आएर रुसलाई एउटा कठोर सन्देश दिँदै गर्दा अर्को प्रतिद्वन्दी राष्ट्र चीन पनि उनीहरूको सोचमा रहेको बीबीसीले टिप्पणी गरेको छ। शिखर सम्मेलनको अन्तिम दिन सम्बोधन गर्दै बेलायती प्रधानमन्त्री ऋषि सुनकले वैश्विक सुरक्षा र समुन्नतिको सन्दर्भमा चीन यो युगकै सबैभन्दा ठूलो चुनौती भएको बताएका छन्। G7 मा अमेरिका, बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटली र जापान सदस्य रहेका छन् भने यस पटकको शिखर सम्मेलनमा भारत लगायत अन्य 8 देशलाई पनि अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। भारतमा सर्वाधिक खोजीको सूचीमा रहेका माओवादी नेता दिनेश गोपलाई नेपालबाट गिरफ्तार गरिएको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्।
गोपमाथि 30 लाख भारु इनाम राखिएको थियो। दिनेश गोप भारतको झारखण्ड राज्यमा लामो समयदेखि सशस्त्र गतिविधि सञ्चालन गर्दै आएको प्रतिबन्धित उग्रवादी संगठन पिपुल्स लिबरेसन फ्रन्ट अफ इन्डिया PLFI का प्रमुख भएको बताइएको छ। उनीमाथि झारखण्ड सरकारले 50 लाख र आतंकवाद विरोधी अनुसन्धान निकाय नेशनल इन्भेस्टिगेसन एजेन्सी AIA ले 5 लाख इनाम तोकेका थिए। झारखण्ड प्रहरी र NIA को संयुक्त टोलीले उनलाई नेपालमा गिरफ्तार गरेको र उनलाई दिल्ली पुर्याउने तयारी भइरहेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भोलि सुरु हुने काबा वुमन्स च्यालेन्ज कप भलिबलको सम्पूर्ण तयारी पूरा भएको छ। डिफेन्डिङ च्याम्पियन नेपालले उपाधिमा ह्याट्रिक गर्ने लक्ष्य राखेको छ। भोलि किर्गिस्तानसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली टिमकी कप्तान अरुणा शाहीले नेपालको तयारी राम्रो भएको बताइन्। आज आयोजित ट्रफी सार्वजनिक कार्यक्रममा अरुणाले नेपालले उपाधिमा ह्याट्रिक गर्ने विश्वास व्यक्त गरेकी हुन्। उनले बङ्गलादेशमा सम्पन्न यसअघिका दुवै संस्करणको उपाधि जितेको भन्दै नेपाल तेस्रो संस्करणको उपाधि जित्न तयार रहेको बताएकी हुन्। हाम्रो टार्गेट पनि त्यही हो। अब पहिला 2वटा च्याम्पियन बनिसकेका छौँ। अब ह्याट्रिक हान्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। 3 मन्थ्सदेखिको प्रिपरेसन थियो। त्यसलाई चाहिँ हामीले राम्रो रिजल्ट ल्याउने यसमा छौँ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भोलि बिहान श्रीलङ्का र उज्बेकिस्तानले प्रतियोगिताको पहिलो खेल खेल्नेछन्। यो खेल बिहान 9:30 बजेपछि सुरु हुनेछ। 12 बजे बङ्गलादेश र भारत बीच खेल हुनेछ। दिउँसो 2 बजे प्रतियोगिताको भव्य उद्घाटनको तयारी छ। उद्घाटन समारोहपछि नेपालले अपराह्न 4:30 बजे किर्गिस्तानसँग खेल्नेछ। भोलिको अन्तिम खेलमा राति 7 बजे मालदिप्स र काजाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। लिग कप नकआउटको आधारमा सहभागी 8 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल, बङ्गलादेश, भारत, किर्गिस्तान समूह A मा छन् भने उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र काजाकिस्तान समूह B मा छन्। आयोजक नेपाल भलिबल सङ्घले राखेको कभर हलको पार्केटिङ, चेन्जिङ रुम, बाथरुम, फ्लडलाइट, डिजिटल स्कोरबोर्ड लगायत मर्मत कार्य सम्पन्न गरिसकेको जनाएको छ। महिला भलिबल च्यालेन्ज कपको पूर्ण तयारी हामीले चाहिँ आफ्नो नलेजले भ्याएसम्म सकेसम्म सबै साथीहरू अहोरात्र खटेर सम्पूर्ण तयारी सम्पन्न गरेका छौँ। 8वटा टिमहरूलाई हामीले वेलकम गरिसक्यौँ। उहाँहरूलाई चाहिँ गुड हस्पिटालिटी र नेपालको राम्रो सन्देश लिएर जान सक्ने गरी हाम्रो लेभलले भ्याएसम्म सबै चाहिँ गरेका छौँ। सहभागी सबै टिम काठमाडौँ आइसकेका छन्। आजै भलिबल सङ्घले 8वटै टिमका कप्तानसहित ट्रफी प्रदर्शनी गरेको थियो। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजन र कान्तिपुर सिनेप्लेक्स HD मा हुनेछ। शहीद स्मारक A डिभिजन लिगमा साबिक विजेता मच्छिन्द्रले लगातार 4 खेलसम्मको अपराजित यात्रा कायमै राखेको छ। आज मच्छिन्द्रले छिमेकी क्लब न्युरो टिम NRT-लाई 2-0 गोलले हराएको हो। यो जितपछि मच्छिन्द्र दोस्रो स्थानमा उक्लियो। च्यासल मैदानमा भएको खेलको पहिलो हाफमा नै मच्छिन्द्रले 1 गोलको अग्रता बनाएको थियो। मच्छिन्द्रका लागि स्टार स्ट्राइकर ओलावले अफिजले 30औं मिनेटमा गोल गरे। विजय भुजेलले दिएको हेडर पासमा अफिजले बक्सभित्रबाट गोल गरेका हुन्। यो उनको जारी लिगमा 15 खेलमा 14औं गोल हो। NRT-का गोलरक्षक सन्तोष महत अघि बढेको अवस्थामा आन्द्रेस नियाले 1 भर्सेस 1 को अवस्थामा सदुपयोग गर्न नसक्दा लगत्तै अर्को मिनेटमा मच्छिन्द्रले दोहोरो अग्रताको मौका गुमाएको थियो। त्यसपछि विजयकै पासमा ओलावले गरेको गोलले मान्यता पाएन। दोस्रो हाफमा NRT-ले बराबरी गोल फर्काउने प्रयास गरे पनि सफल हुन सकेन। इन्जुरी समयमा कर्नरमा प्राप्त बललाई सौरभ लिम्बुले हेडर मार्फत जाली चुमाएपछि मच्छिन्द्रले लिगको 20औं चरणमा 3 अङ्क जोडेको हो। यो जितसँगै मच्छिन्द्र उपाधि होडमा बलियो बनेको छ। दोस्रो स्थानमा उक्लिएको मच्छिन्द्रको 20 खेलबाट 34 अङ्क छ। लगातार 3 खेलसम्म जितविहीन राजुकाजी साक्यको टोली NRT भने 10औं स्थानमा छ। NRT रेलिगेसन क्षेत्रभन्दा 2 अङ्कले मात्र अघि छ। 2 पटक अग्रता जोगाउन नसकेपछि मनाङ मर्स्याङदी क्लब शहीद स्मारक A डिभिजन लिगमा विभागीय क्लब APF-सँग 2-2 गोलको बराबरीमा रोकिएको छ। 20औं चरणमा मनाङले 10 खेलाडीमा सीमित APF-सँग अङ्क बाँडेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 13औं मिनेटपछि APF 10 खेलाडीमा समेटिएको थियो। विश्वास सुन्दासले सुमित श्रेष्ठलाई पेनाल्टी बक्समा लडाएपछि रातो कार्ड सामना गरे। प्राप्त पेनाल्टीको अवसरलाई कोफी टिमोथीले गोल गर्दै मनाङलाई अघि बढाए। 17औं मिनेटमा कोफीको हेडर APF-का गोलरक्षक एन्जल श्रेष्ठले बचाएपछि मनाङले दोहोरो अग्रताको मौका गुमाएको थियो। APF-ले 20औं मिनेटमा खेल बराबरी गर्यो। अरमान बेडममाथि फल भएपछि प्राप्त फ्री किकलाई कप्तान नवीन लामाले गोलमा परिणत गरेका हुन्। त्यसको 6 मिनेटपछि सुमित श्रेष्ठले गोल गर्दै मनाङलाई पुनः अग्रता दिलाए। तर 64औं मिनेटमा बेडमले गोल गरेपछि APF-ले
खेल बराबरी गर्यो। लिगमा मनाङको यो लगातार 6औं बराबरी हो। 20 खेलमा 24 अङ्कसहित मनाङ तालिकाको 8औं स्थानमा छ। 23 अङ्कसहित एपीएफ 10औं स्थानमा छ। आजै भएको तेस्रो खेलमा जावलाखेल युथ क्लबले सङ्कटा क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। पछि परेको स्थिति उल्ट्याउँदै जावलाखेलले 2-2 गोलको रोमाञ्चक बराबरी गरेको हो। 43औं मिनेटमा आयुष घलानको गोलमा सङ्कटाले अग्रता बनाएको थियो। मनिष डाँगीको पासमा नेल्सनको प्रहार पोलमा लाग्दै फर्किएको थियो। आयुषले रिबाउन्डमा गोल गरेका हुन्। 73औं मिनेटमा चन्दन कुमार दासले सङ्कटाको अग्रता दोब्बर बनाए। जावलाखेलका डिफेन्डरको मिस पासको फाइदा उठाउँदै उनले गोल गरेका हुन्। 77औं मिनेटमा हिसुप थपलियाको क्रसमा कोटोमो सबिले हेडर गोल गरेपछि जावलाखेलले अग्रता घटायो। 86औं मिनेटमा सबिराज थोकरको गोलमा जावलाखेलले नाटकीय बराबरी गर्दै हार टारेको हो। बराबरीको नतिजाले जावलाखेल दोस्रो स्थानमा उक्लनबाट भने वञ्चित भयो। तेस्रो स्थानमा रहेको जावलाखेलको 20 खेलमा 33 अङ्क भएको छ। समान खेलमा 23 अङ्क मात्र रहेको सङ्कटा भने 9औं स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।